नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ यसै बेला अर्थात् साँझको 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। यहाँहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। विश्व खाद्य सङ्गठनले एक सशक्त खाद्य वस्तुका रूपमा सिफारिस गरेको च्याउ प्राचीन कालदेखि नै खाद्य तथा औषधिका रूपमा उपयोग हुँदै आएको छ। स्वास्थ्यवर्धक च्याउहरूमध्येको एक स्वादिष्ट लोकप्रिय च्याउ हो राजा च्याउ, किङ ओयस्टर। यो कस्तो च्याउ हो त? नेपालमा यस च्याउको खेती कसरी गर्न सकिन्छ? यसैबारे च्याउ व्यवसायीसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालीमा चियाउनु शब्दबाट बनेको च्याउको अर्थ भूमिको पत्र फोडी बाहिरी संसारको अवलोकन गर्नु हो। फूल नफुल्ने वनस्पति अन्तर्गत फन्जाई वर्गमा पर्ने च्याउलाई प्राचीन कालदेखि नै खाद्य र औषधिका रूपमा प्रयोग गरिँदै आएको इतिहास छ। च्याउमा हाम्रो शरीरका लागि आवश्यक प्रोटिन, भिटामिन, खनिज पदार्थ प्रशस्त मात्रामा हुनुका साथै शून्य कोलेस्टेरोल र न्यून क्यालोरी भएका कारण खाद्य वस्तुका रूपमा यो दिनानुदिन लोकप्रिय बन्दै गइरहेको छ। विश्वभरि थाहा भएका खानयोग्य च्याउहरूमध्येको एक स्वादिष्ट अनि स्वास्थ्यवर्धक च्याउ हो राजा च्याउ। किङ ओयस्टर, किङ ट्रम्पेट, फ्रेन्च हर्न आदि नामले विश्वमा चिनिएको यो च्याउ बिगुल आकारको देखिने भएकाले नेपालीमा यसलाई बिगुल च्याउ पनि भन्ने गरिन्छ। इरिङ्गी भनेर चाहिँ यो इरिन्जियमको उसबाट इरिन्जियमसँग चाहिँ यो प्यारासाइटको रूपमा पनि यसले अब एसोसिएट भएर काम गर्दो रहेछ। त्यो हिसाबले यसलाई इरिन्जियमकै नामबाट इरिङ्गी भनेर रहन नाम हो। तर जनरली चाहिँ इङ्ग्लिसमा चाहिँ विशेष प्रख्यात नाम भनेको किङ ओयस्टर मसरुम भयो। त्यो हिसाबले राजा च्याउ भन्दाखेरि अब जनबोलीमा चाहिँ टपक्क टिपिहाल्ने वर्ड, त्यो हिसाबले अब फ्रेन्चहरूले विशेष गरेर यसलाई बिगुल च्याउ अथवा किङ ट्रम्पेट मसरुम भन्ने गरिन्छ। उतातिर त्यो चलन छ, तर जनरल नेममा चाहिँ बढी प्रख्यात चाहिँ किङ ओयस्टरै भएको कारणले किङ ओयस्टरको सट्टा चाहिँ नेपालीमा बिल्कुल ठेट नाम चाहिँ यहाँको पहिलादेखि नेचुरली नपाउने भएको कारणले राजा च्याउ भन्दाखेरि चाहिँ सजिलो भएको र हामीले किङ ओयस्टर भनेर नाम राख्दा पनि किन्न आउने ग्राहकहरूले नै किङ च्याउ अनि राजा च्याउ भनेर उनीहरूले नै राखेको नाम हो यो। मोटो डाँठ तथा सानो छाता भएको अनौठो लाग्ने यो राजा च्याउको वैज्ञानिक नाम प्लुरोटस इरिङ्गी हो। यसलाई सबसे बढी टेस्टी मानिन्छ अनि यसको टेक्स्चर अरू कुनै पनि च्याउको भन्दा राम्रो टेक्स्चर छ अनि टेस्टमा त अब भइ नै हाल्यो। अनि यसको फ्रेग्रेन्स चाहिँ अझ विशेष प्रकारको, सबै जस्तोलाई यसको फ्रेग्रेन्स नै त्यति नै मनपर्ने। यसको हल्का गन्ध जुन छ त्यो चाहिँ सबसे राम्रो भएरै यसको यो चाहिँ अब महत्त्व यसको बढेको हो। शरीरको प्रतिरक्षा प्रणाली बढाउने, रगतमा नराम्रो कोलेस्टेरोलको मात्रा घटाउने मात्र नभई केही प्रकारका क्यान्सर तथा ट्युमर विरुद्ध समेत प्रतिरक्षा प्रदान गर्ने हुँदा यो च्याउ महत्त्वपूर्ण मानिन्छ। बढी से बढी रोगीहरूले खान सक्ने यसको हाई क्वालिटी प्रोटिन हुन्छ अनि यसमा चाहिँ क्यालोरी चाहिँ एकदमै कम। सबभन्दा यसको मेन गुण भनेकै यिनीहरू हुन्। पौष्टिक रूपले हेर्दाखेरि प्रोटिनमा हाई अनि विभिन्न प्रकारको जस्तै एन्टी माइक्रोबियल तत्त्वहरू, एन्टिभाइरल तत्त्वहरू, कति किसिमको क्यान्सरहरूमा चाहिँ यसले एकदमै पोजिटिभ
एउटा त्यसलाई रिडक्सन गर्न सक्ने, त्यसलाई घटाउन सक्ने यसमा प्रपर्टिजहरू भएको, अनि हाम्रो हर्मोन चाहिँ जुन इरेगुलेट भयो भने चाहिँ हामीलाई विभिन्न प्रकारको समस्याहरू मानसिक समेत आउन सक्ने, अब यसमा चाहिँ हर्मोन पनि रेगुलेट गर्ने तत्त्वहरू यसमा पाइन्छ। अब त्यस्तै एन्टिब्याक्टेरियल तत्त्वहरू पनि यसमा पाउने हैन, यस्तै थुप्रै कुराहरू। अनि कोलेस्ट्रोल अहिले जुन मान्छेलाई धेरै ब्लड प्रेसरको रोगीहरू त्यस्तो धेरै चलिरहेको, धेरै मान्छेहरूमा त्यस्तो रोगहरू भएको टाइममा यो चाहिँ साधारण तरकारीको रूपमा खाएर पनि त्यो सबैको लागि अब औषधिकै रूपमा काम पनि गर्ने, त्यो हिसाबले पनि यसको पौष्टिक चाहिँ धेरै नै भ्यालुएबल छ। भूमध्य सागरसँग जोडिएका युरोपका केही क्षेत्रहरू, मध्यपूर्वी भाग तथा उत्तरी अफ्रिकाको रैथाने च्याउ इरिङ्गी यसको मिठो स्वाद तथा विशेष आकार प्रकारका कारण विश्वभरिका मानिसले यसलाई रुचाएको र यसको खेती पनि बढ्दै गएको देखिन्छ। नेपाल जस्तो कृषि प्रधान देशका लागि सुहाउँदो अपार सम्भावनाहरू बोकेको कृषि व्यवसाय हो च्याउ खेती। आवश्यक तालिम तथा पूर्वाधारहरू भएको खण्डमा चिसो हावापानीमा मात्र प्राकृतिक रूपमा हुने राजा च्याउको खेती नेपालमा पनि सम्भव छ भन्ने कुराको ज्वलन्त उदाहरण पस्किनु भएको छ एरिस मसरुम बलम्बुका प्रमुख ओम कृष्ण श्रेष्ठले। अहिलेसम्म चाहिँ हामीले धेरै भनेर त्यसरी मास प्रोडक्सनमा चाहिँ अझै पनि गएको छैनौँ। अबको 2 हप्ता जतिमा हामीले 50 देखि 100 र त्यहाँबाट फेरि अर्को 2 हप्ताबाट चाहिँ हामीले 100बाट 150 किलो दिनको भनेर गरेका छौँ। अहिले चाहिँ हाम्रो 20-30 किलो भनौँ न, 20-30 किलोको रेसियोमा मात्रै निकालिरहेको हो। त्यति चाहिँ अहिले बेचिरहेछौँ। मार्केट चाहिँ हामीले पोखरा र नारायणघाटसम्म, चितवनसम्म चाहिँ अहिले पठाइसक्यौँ। अब तुरुन्तै बुटवल अनि उपत्यका त भइ नै हाल्यो, अनि हेटौडामा पनि तुरुन्तै मार्केटमा चाहिँ पठाउने प्लानहरू छन्। स्पान प्रोडक्सनमा चाहिँ हाम्रो ओयस्टर मसरुमको चाहिँ हामीले अब बढी से बढी सिजनमा चाहिँ हामीले 2500 प्याकेटसम्म दिनको निकाल्छौँ, 400 ग्रामको। यो चाहिँ खासै 2-3 महिना चल्छ यसरी, अनि अरू टाइम भने चाहिँ एकदमै कम चल्छ। दिनको 200-400-500 प्याकेटभन्दा बढीको अरू टाइममा बन्दैन। यस राजा च्याउ खेतीका लागि आवश्यक कच्चा पदार्थ तथा यसको उत्पादन प्रक्रिया कस्तो रहेको छ त? यो चाहिँ हामी यता चाहिँ काठको धुलोलाई छान्छौँ, त्यस्तै यो बकासलाई पनि छान्छौँ। त्यो छानिसकेकोलाई यो गाडाहरूमा हामीले आधी मिक्स गरेर राख्छौँ। त्यो राखिसकेपछि यसलाई चाहिँ यो गुडाएर ल्याएर यो मिक्सरमा राखिदिन्छौँ। मिक्सरमा राखिसकेपछि अनि यसलाई पल्टाएर यसमा 10 मिनट जति हामीले मिक्स गर्छौँ। त्यसभित्र मिक्स गरिसकेपछि अनि प्याकिङमा जान्छ यो। अब यहाँ पानी सानी हालेर सबै चिज मिक्स गरिसकेपछि अनि हामीले तल चाहिँ यो प्याकिङको लागि लिएर जान्छौँ। अब त्यसको लागि चाहिँ हामीले यहाँ यो छान्छौँ एकचोटि, यसमा केही टुक्रा टाक्री यताउता गयो भने त्यहाँबाट छानिन्छ। छानिसकेपछि तल गएर डिस्पेचर भन्छ, त्यसले 2-3 ठाउँमा अब कतिवटा मेसिन चलाउने हो त्यही अनुसार मिलाउनु मिल्छ। अनि यो कन्भेयरबाट प्याकिङ मेसिनमा त्यो धुलोहरू पठाइदिन्छ। त्यहाँ चाहिँ त्यो मेसिनले प्लास्टिक चाहिँ थाप्नुपर्छ। थापिसकेपछि त्यसले प्याकिङ गरेर टाइटसँग प्रेस गरेर पठाइदिन्छ। यसमा प्याकिङ भइसकेपछि यो कन्भेयरमा आउँछ। कन्भेयरमा आइसकेपछि हामीले यसलाई चाहिँ नेक भन्छौँ हामीले। यो चाहिँ प्लग भयो यसको, अनि यो 2टा राखेर चाहिँ त्यो पोकाहरू चाहिँ प्याकिङ गर्छौँ। यसले यहाँ यो कन्भेयरमा चाहिँ यो बिर्को हालेर रेडी पार्छौँ। त्यसपछि यो सेतो क्रेटहरूमा यसमा 12वटा एउटामा जान्छ, त्यसमा राख्छौँ। त्यसपछि यो ऱ्याकमा हाल्छौँ हामीले। अब धेरै प्याकेट बनाउनु छ भने हामीले यो ऱ्याक डाइरेक्ट यो अटोक्लेभमा छिराइदिन्छौँ। यो अटोक्लेभमा एकैचोटि नै हामीले स्टेराइल गर्छौँ। होइन अब थोरै गर्ने हो भने अनि हामीसँग अर्को सानो पनि छ अटोक्लेभ, त्यो सानोमा स्टेराइल गर्छौँ। अब यसमा हामीले यदि पकायौँ भनेदेखि यसको चाहिँ ढोका फेरि यता हुन्छ, यताबाट चाहिँ निकाल्छौँ त्यसलाई। यता फेरि हामीसँग यो अटोक्लेभको ढोका छ, यो पुरै ढोका खोलेर त्यो ऱ्याकै समेत निकाल्छौँ हामीले। निकालेर अनि यता हाम्रो कुलिङ रुम हो, त्यो कुलिङ रुममा एक रात चाहिँ हामीले चिसो पारेर राख्छौँ। अनि चिसो पारेर राखिसकेपछि चाहिँ हाम्रो यता चाहिँ कुलिङ रुम हो। कुलिङ रुममा एक रात बसिसकेको पोकालाई चाहिँ हामीले यता इनोकुलेसन रुममा राख्छौँ। त्यहाँ लगेर बिउ हाल्दै त्यसलाई बाहिर निकाल्छौँ। सिधै बाहिर निकालेर लगेर अनि इन्कुबेसन रुममा लगेर हाल्छौँ। त्यहाँ चाहिँ हाम्रो झन्डै 1 महिनादेखि 1.5 महिना 60 दिनसम्म नै हामीले इन्कुबेसनमा राखेका हुन्छौँ। यो चाहिँ हामीले इन्कुबेसन रुम भन्छौँ। यहाँ चाहिँ
ढुसी फैलाउनलाई लिएर आएको हो। यता तपाईँहरूले हेर्नुभयो भने थोरै ढुसी अझै फैलिन बाँकी छ, याद गर्नुभयो यसरी थोरै बाँकी छ। अब यहाँ राख्दै यो 30 देखि 40 दिनभित्रमा यो फुल्ली ग्रोन भन्छ, फुल्ली कोलोनाइज भन्छौँ हामीले होइन। त्यो पुरै भइसकेपछि यहाँ चाहिँ हामीले म्याच्योरको लागि अझ 5-7 दिन 10 दिनसम्म नै राखेका हुन्छौँ। बढीमा 2 महिनासम्म यहाँ बस्छ यो पोकाहरू। त्यसपछि हामीले यसलाई ग्रो गर्नलाई जति टेम्परेचर चाहिने हो त्यस्तो क्रपिङ रुममा लगेर यहाँबाट त्यहाँ लिएर जान्छौँ। यो चाहिँ हामीले खोलिसकेपछि यो झनै 4-5 दिनमा पिनिङ हुन्छ। 4-5 दिनपछि यसलाई ठुलो हुनलाई चाहिँ कम्तीमा 20 दिन लाग्छ। 20 दिनपछि मात्रै हामीले हार्भेस्ट गर्छौँ। पिन देखिएको 20 दिनमा हार्भेस्ट हुन्छ। यस राजा च्याउको बिउ उत्पादन प्रक्रिया कस्तो रहेको छ त? हामीले गहुँ स्टोर गहुँ पकाइरहेछौँ। यो पाकिसकेपछि यो टुचिनको मदरबाट हामीले यसलाई उचाल्छौँ र त्यहाँ खन्याउँछौँ। खन्याइसकेपछि अहिले कुलिङको प्रोसेस यहाँ हामीले हल्का यो ओभाओस् भनेर हावा चलाएर राखिरहेछौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यो हामीले टाइममा यसरी चलाएर यसलाई हल्का सुकाइरहेको हुन्छौँ हल्का। अब यो पुरै हल्का यो चाहिँ चिसो भइसकेपछि अनि हामीले यो यसमा चाहिँ क्याल्सियम कार्बोनेटहरू मिक्स गरिसकेपछि यो प्याकिङ मेसिनमा लिएर जान्छौँ। प्याकिङ भइसकेपछि सेम प्रोसेस हो, त्यसमा पनि हामीले स्टेराइल गर्छौँ। स्टेराइल गरिसकेपछि पछाडि लगेर हामीले कुलिङ रुममा 1 रात त्यतिकै राख्छौँ, चिसो पार्छौँ। चिसो पारिसकेपछि भोलिपल्ट हामीले त्यसमा इनोकुलेट गर्छौँ। इनोकुलेट गरिसकेपछि त्यसलाई चाहिँ 1 हप्ता इन्कुबेसनमा राख्छौँ। बढीमा 1 हप्ता 10 दिनसम्म इन्कुबेसनमा राख्छौँ। इन्कुबेसन पछाडि हामीले त्यसलाई त्यो बिउहरूलाई चाहिँ बाहिर किसानहरूलाई जस्तो माग छ हाम्रो त्यही अनुसार हामीले ट्रान्सपोर्ट गरिदिन्छौँ। 12 देखि 14 डिग्री सेन्टिग्रेड तापक्रम र 85% सापेक्षित आर्द्रतामा मात्र यो च्याउ उम्रन सक्दछ। नर्मल्ली नेपालको अब हावापानीमा पहाडतिर चाहिँ गर्न सकिन्छ। नेचुरली गर्नलाई त यो पौष 1 महिना मात्रै नेचुरली थोरै गर्न सकिन्छ, अरू महिनामा यो सम्भव छैन। त्यही भएर हामीले चाहिँ यहाँ यो ठाउँ अलिकति चिसो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम्सनमा चाहिँ घट्छ भन्ने हिसाबले यो ठाउँमा आएको हो। यसलाई चाहिने भनेको चाहिँ फ्रुटिङ टेम्परेचर भनेको यसको 12-14 डिग्री। उक्त च्याउ फार्ममा राजा च्याउ बाहेक कन्ने च्याउका नयाँ प्रकारहरू क्रमशः प्लुरोटस अस्ट्रियाटस र प्लुरोटस फ्लोरिडाको खेती समेत गरिएको छ। विज्ञान विषय अध्ययन नगरे तापनि यसरी सफलताका साथ च्याउ व्यवसाय कसरी सञ्चालन गर्न सक्षम हुनुभयो भन्ने जिज्ञासामा च्याउ व्यवसायी ओम कृष्ण भन्नुहुन्छ। एसएलसी सिद्धिने बित्तिकै पनि म एग्रिकल्चरै पढ्छु भनेर नि गएको थिएँ। मेरो अलिकति मार्क्स कम थियो, 2nd डिभिजन मार्क्स थियो। मेरो मार्क्स अलिकति पुगेन। नपुगेपछि ल ठिकै छ अब च्याउमै काम गर्छु भन्ने सोचिसकेको थिएँ। अब त्यो नपुगेपछि अरू जे होस् अब एउटा सर्टिफिकेटको लागि जस्तो गरेर मैले मेजर इङ्ग्लिस र साइकोलोजी लिएर पढेँ, ब्याचलर्स गरेँ त्यसमा। अनि त्यसपछि चाहिँ अब अरू यसमा जति पनि चाहिने अब चिजहरू चाहिँ मैले कति अब रिसर्चरहरूबाट पनि थाहा पाएर कति आफैले पनि थुप्रै स्टडीहरू गरेँ। मसँग थुप्रै बुकहरू कलेक्सन गरेको छु मैले। अब अहिलेको समयमा चलिरहेको राम्रा पुस्तकहरू चाहिँ कलेक्सन छ मसँग। अहिलेसम्मको लागि चाहिँ यसमा इन्जिनियरिङ भनौँ होइन, मेकानिकलदेखि लिएर सबै म आफै हेरिरहेको छु अहिलेसम्मको लागि चाहिँ। अब मसरुममा चाहिँ स्पान प्रोडक्सनदेखि लिएर त्यो पनि सबै मैले नै हेरिरहेको हो। अब त्यो धेरै टाइम दिन नपर्ने चिजहरू त मैले सबै गरिरहेको छु। अब यहाँ चाहिँदा थुप्रै चिजहरू चाहिन्थ्यो होइन। अब फार्म इन्जिनियरिङमै यहाँ कोही नभेटाएर मैले 3-4 जना यो सिभिल इन्जिनियरहरूलाई यहाँ चाहिँ अब डिजाइनहरू गर्न यताउता गऱ्यौँ। गर्दाखेरि कहीँबाट यो चाहिँ हुन सम्भव भएन। नभएपछि म आफै चाइना गएर यसकै लागि सबै अब यो रेसियो के चाहिने हो, यसको स्पेस कसरी बन्छ भन्ने चाहिँ म आफै गएर त्यहाँ नापेर हेरेर अनि ल्याएर यो टोटल इन्जिनियरले चाहिँ अब ठाउँ मात्रै
यो चाहिँ यसरी इस्ट्याब्लिस गर्न सकिन्छ भने जग्गा नापेर मिलाई मात्रै दिनुभयो, अरू सबै आफैले गरे। अहिलेसम्म नेपालमा मलाई जहाँसम्म लाग्छ अब यो विषयमा कम्प्लिट सोर्स रिसोर्स भनेर छ जस्तो मलाई लाग्दैन। हाम्रो देशमा खेर जाने वन तथा कृषिजन्य पदार्थ प्रचुर मात्रामा उपलब्ध हुनुका साथै यहाँको हावापानी पनि च्याउ खेतीका लागि निकै अनुकूल छ। यति हुँदाहुँदै पनि आर्थिक समृद्धिको बलियो आधार बन्न सक्ने च्याउ खेती नेपालमा सोचे जति फस्टाउन सकेको छैन। खेती चाहिँ ठिक तरिकाले गर्ने हो भने सरकारले चाहिँ रिसर्चहरूमा बढी लगानी गर्ने हो भनेदेखि र जुन प्रडक्ट भएको तरकारीहरू छन्, च्याउ मात्रै होइन कि अरू पनि तरकारीहरू, त्यसको चाहिँ फार्मरले चाहिँ सही मूल्य पाउने अनि कन्ज्युमरले पनि उपभोक्ताले पनि सही मूल्यमा पाउने हो भनेदेखि सबै तरकारीवालाहरू अब यो खेती गर्ने किसानहरू चाहिँ एउटा राम्रो उसमा चाहिँ लाइफस्टाइलमा चाहिँ राम्रै परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ। त्यसको लागि सरकारले व्यवस्था गरिदिने भने मार्केट प्राइस, खानेलाई पनि मार्का नपरोस्, बेच्नेलाई पनि ठिक किसिमको उसको कमाइ होस् र किसानको पनि त्यही अनुसारले उसको पनि त्यो जुन अहिले ग्यापिङ छ नि, किसानबाट कन्ज्युमरमा जाँदाखेरिको जुन प्राइस ग्याप छ त्यो चाहिँ 3 भाग मात्रै गरिदिने हो भने पनि किसानहरू सरकारले त्यति मात्रै व्यवस्था गरिदिने हो भने पनि यो च्याउ खेती मात्रै होइन सबै खेतीहरू नै धेरै नै राम्रो स्थितिमा पुग्थ्यो होला। नेपालमा 147 प्रजातिका खानयोग्य च्याउहरू पाइए तापनि हामी कहाँ खेतीयोग्य च्याउका नयाँ प्रजातिहरू बारेको अध्ययन अनुसन्धान ज्यादै न्यून रहेको छ। फलस्वरूप च्याउका विदेशी स्ट्रेन अर्थात् नस्लहरू प्रयोग गर्न च्याउ व्यवसायीहरू बाध्य छन्। पहिलेदेखि नेचुरल्ली यहाँ पाउने खानयोग्य जुन एडिबल फङ्गसहरूमा चाहिँ रिसर्चहरू बढाउने हो र यसलाई कमर्सियलाइज गर्ने हो भने थुप्रै जातहरू यहाँ नभएका होइनन्, तर कुनै पनि जात आजसम्म कमर्सियलाइज भएको छैन। अब बाध्यता नै हो, च्याउ खेती यदि गर्ने हो भने अहिलेसम्म नेपाली स्ट्रेनमा काम गर्न सक्ने स्थिति आजसम्म बनेको छैन। अब यो सरकारबाट पनि यस्तो रिसर्चहरूमा लगानी बढाउने हो भने यो सम्भव छ। खाद्य सुरक्षा, रोजगारी तथा आर्थिक दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको च्याउ व्यवसाय अत्यन्तै नाफामुखी, धेरै जग्गा नचाहिने र छिटो प्रतिफल प्राप्त गर्न सकिने भएकाले पनि समय सापेक्ष कृषि व्यवसाय हो। यस्तो महत्त्वपूर्ण क्षेत्रलाई अगाडि बढाउन च्याउ सम्बन्धी अध्ययन अनुसन्धानका साथै यसमा देखा परेका चुनौतीहरू जस्तै आवश्यक तालिम, परामर्श सेवा, प्राविधिक दक्ष जनशक्ति उत्पादन, उचित मूल्य निर्धारण प्रति विशेष ध्यान दिनुपर्ने देखिन्छ। हामीले सुरुवात चाहिँ गरेर देखायौँ। अब कति थुप्रै किसानहरू अहिले पनि दिनकै 2-4 जना 5-7 जना चाहिँ यहाँ आइरहेकै हुन्छन्। यो कसरी गर्ने, के गर्ने, हामीले सकेको सपोर्ट चाहिँ गरिरहेछौँ। अब अघि नै भने जस्तै यसको स्ट्रेनहरू चाहिँ अब नास्ट वा नार्क या कुनै युनिभर्सिटीले यसलाई चाहिँ अब प्रिजर्भहरू गर्ने यताउता गरिदिने हो भने अरू प्रोसेसहरू भने त खासै नर्मल प्रोसेसहरू नै हुन्। यहाँ सबभन्दा बढी चाहिने भनेको अब विदेशी स्ट्रेनमा निर्भर हुनुपर्ने, अरू त हामी सबै गरिरहेका छौँ। तर अब मलाई जहाँसम्म लाग्छ हामीलाई अब 1-2टा रिसर्चहरू अहिले पनि हामी गरिरहेका छौँ। त्यो सक्सेस हुने बित्तिकै यो पनि विदेशी स्ट्रेन हुँदै पनि हामी डेभलप गरेर अब उपरान्त चाहिँ अन्तबाट ल्याउन नपर्ने स्थिति सायद तुरुन्तै आउँछ होला। त्यस्तै कामहरू सरकारबाट पनि हुने हो भने धेरै किसानहरू यसमा आकर्षित भएर धेरै यो इरिङ्गी च्याउ पनि, राजा च्याउ पनि अब नेपालभरि फैलिन सक्छ। यो राजा च्याउ सम्बन्धी रिपोर्टपछि जाडोयाममा हामी घाममा बस्ने गर्छौँ र घामबाट हामीलाई प्राप्त हुने युभी रेडिएसनका फाइदा र बेफाइदाहरू समेटिएको यो रिपोर्ट अबको पालोमा। सूर्यको किरणमा मानिसले ठम्याउन सक्ने 7 विभिन्न रङका किरण बाहेक केही अदृश्य किरणहरू पनि हुन्छन्। त्यसैमध्येको एक हो परावैजनी विकिरण अर्थात् अल्ट्राभायोलेट रेडिएसन।
सामान्यतया युभी रेडिएसन 200 देखि 400 नानोमिटर तरङ्ग लम्बाइभित्र पर्दछ। तरङ्ग लम्बाइ अर्थात् वेभलेन्थका आधारमा परावैजनी विकिरणलाई युभीसी, युभीबी र युभीए गरी 3 भागमा वर्गीकरण गरिन्छ। युभीसी को 200 देखि 280 नानोमिटर तरङ्ग लम्बाइ हुन्छ भने युभीबी को 280 देखि 315 नानोमिटर रहन्छ। त्यसैगरी युभीए सबैभन्दा कडा परावैजनी विकिरण हो, जसको तरङ्ग लम्बाइ 315 देखि 400 नानोमिटर हुन्छ। परावैजनी विकिरण पृथ्वीमा पर्ने सूर्यको किरणहरूमध्ये सबैभन्दा छोटो तरङ्ग लम्बाइको किरण भएकाले विभिन्न जैविक तथा रासायनिक प्रतिक्रियाहरूका लागि जिम्मेवार रहन्छन्। लाभभन्दा यसको हानिकारक प्रभावहरू नै बढी हुने भएकाले वैज्ञानिक समुदायका लागि परावैजनी विकिरण सधैँ चर्चाको विषय बन्दछ। विश्वमा सर्वप्रथम सन् 1801 मा जर्मन भौतिकशास्त्री जोहान विल्हेम रिटरले पत्ता लगाएको युभी रेडिएसन अर्थात् परावैजनी विकिरणको कम मात्रा मानव जातिका लागि लाभदायक पनि छ। हाम्रो शरीरले भिटामिन डी उत्पादन गर्नका लागि कम मात्राको परावैजनी विकिरण अर्थात् युभीबी विकिरणले मद्दत गर्दछ। सामान्य शारीरिक वृद्धि तथा कार्यको लागि भिटामिन डी जन्तु जनावरलाई मात्र नभई वनस्पतिलाई समेत आवश्यक हुन्छ। भिटामिन डी 2 प्रकारको हुन्छ, D2 र D3। मानिस लगायत अन्य जन्तु जनावरको छालामा 7 डिहाइड्रो कोलेस्टेरोल भन्ने रासायनिक पदार्थ रहेको हुन्छ। उक्त रासायनिक पदार्थलाई सूर्यको प्रकाशमा रहेको परावैजनी विकिरणले क्रियाशील पार्दा भिटामिन D3 बन्दछ। त्यसैगरी वनस्पतिहरूमा रहेको एर्गोस्टेरोल नामक रासायनिक पदार्थ परावैजनी विकिरणबाट क्रियाशील भई भिटामिन D2 बन्दछ। खाद्यान्नको रूपमा भिटामिन डी को स्रोत साह्रै नगण्य रहेकाले हामी घामबाट अर्थात् सूर्यको किरणबाट भिटामिन डी आपूर्ति गर्न सक्दछौँ। हामीमध्ये कतिपयलाई सूर्यको किरणमा नै भिटामिन डी हुन्छ भन्ने भ्रम रहिआएको छ। यो कदापि होइन। सूर्यको प्रकाशमा रहेको परावैजनी विकिरणले हाम्रो शरीरलाई भिटामिन डी प्राप्त गर्न मद्दत गर्ने मात्र हो। परावैजनी विकिरणबाट थोरै लाभ हुने भए पनि यसले धेरै मात्रामा हानि गर्दछ। लामो समयसम्म युभी विकिरणको सम्पर्कमा आएमा यसले मुख्यतया छाला, आँखा तथा हाम्रो प्रतिरक्षा प्रणालीमा नकारात्मक असर पार्दछ। ओजोन तहको विनाश सँगसँगै पृथ्वीमा पर्ने परावैजनी विकिरणको मात्रा पनि बढ्दै जानेछ र यससँग सम्बन्धित समस्याहरू पनि। परावैजनी विकिरणको तुरुन्तै देखिने असरहरूमा छाला घामले डढ्ने तथा कालो हुने हुन्छ भने यसको दीर्घकालीन असरहरूमा मुख्यतया छालाको क्यान्सर तथा मोतीबिन्दु पर्दछन्। विश्वभरिमा लाखौं मानिस छालाको क्यान्सरबाट पीडित हुने गरेका छन् भने विश्व स्वास्थ्य संगठन WHO का अनुसार मोतीबिन्दु अर्थात् क्याटारेक्टबाट अन्धोपनको शिकार हुने कुल जनसङ्ख्या मध्ये करिब 20% परावैजनी विकिरणका कारण हुने गरेको पाइन्छ। यस्तो समस्या प्रायजसो नेपाल, भारत, पाकिस्तान जस्ता बढी घाम लाग्ने देशहरूमा देखिने गरेको छ। अनुसन्धानहरूले देखाए अनुसार परावैजनी विकिरणले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बिस्तारै घटाउँदछ, जसले गर्दा लामो समयको अन्तरालमा मानिसलाई छालाको ट्युमर तथा छालाको क्यान्सर समेत हुन सक्दछ। मानव जाति बाहेक युभी रेडिएसनले अन्य जीव तथा वनस्पतिहरूमा समेत नकारात्मक असर पार्दछ। वनस्पतिमा गरिएको अध्ययनहरू अनुसार परावैजनी विकिरण संवेदनशील बिरुवाहरूका पात र डाँठको विकासमा कमी, बिरुवाको प्रकाश संश्लेषण क्रियामा कमी जस्ता समस्याहरू देखा पर्दछन्। यसरी युभी विकिरणले सम्पूर्ण पारिस्थितिकीय प्रणालीलाई नै असर पार्न सक्दछ। याद राखौं, परावैजनी विकिरणलाई बादलले नछेक्ने हुँदा बादल लागेका बेला समेत यसको प्रभाव परिरहेको हुन्छ। चर्को घाम लागेका बेला घर बाहिर निस्कदा सनग्लासेस अर्थात् घाम छेक्ने चस्माको प्रयोग गर्ने, घाम छेक्ने किसिमको टोपीको प्रयोग, छाताको प्रयोग, हात खुट्टा लगायत घाम सोझै पर्ने छालामा सनस्क्रिनहरूको प्रयोग गर्ने जस्ता साधारण उपायहरू अपनाएर पनि परावैजनी विकिरणका हानिकारक असरहरूबाट धेरै हदसम्म बच्न सकिन्छ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।